यहाँहरुले दुईटा काम गर्नु भएन भने एउटा यो सिद्धगंगाको विकासको निम्ति यो ठूलो भूगोल चाहिँ बाधक छ अब यो सिद्धगंगालाई तीनटा पालिकामा तपाईले विभाजन गर्नु भएन भने यो सिद्धगंगाको विकास सम्भवै छैन कतिपय साथीहरुले भन्छन् सिद्धगंगाबाटै नेतृत्व भएन यो पनि वायात कुरा हो किन वायात हो भन्ने भन्छु भन्दाखेरि 17 साल देखि 38 साल सम्म सम्भवत जीवनारायण बेलवासे राष्ट्रिय पञ्चायतको सदस्य हुनुहुन्थ्यो सबभन्दा लामो समय सम्म राष्ट्रिय पञ्चायतको सदस्य विकास गर्ने ठाउँमा र नीति निर्माण गर्ने ठाउँमा यही पालिकाबाट चाहिँ सिद्धाराको जीवनारायण बेलवासे चाहिँ राष्ट्रिय पञ्चायत सदस्य हुनुभयो खै त सिद्धाराका गाउँहरुमा बस्तीहरुमा खानेपानी पुगेन मोटर बाटाहरु पुगेनन् शिक्षा स्वास्थ्यका इकाइहरु पुगेनन् त्यसकारण एउटा दुईटा मान्छेले प्रतित्व गर्दैन यो सिद्धगंगाको विकास हामीले अपेक्षा गरे अनुसार हुँदैन तपाईहरुलाई म लेखेर दिन्छु यहाँबाट 5 वर्ष प्रधानमन्त्री बनाउनुस् त्यसको तर पनि विकास हुन्न हामीले सोचे अनुसार विकास गर्न निम्ति अब यसलाई विभाजन गर्नुस् तीनटा बनाउनुस् मेरो सुझाव छ यहाँका जनतालाई तीनटा पालिका बनाउनुस् अहिले मानो 50 करोड रुपैयाँ सिद्धगंगा नगरपालिकाले पाउँछ भने भोलि 50 × 3 1.5 अरब रुपैयाँ आउँछ यही ठाउँमा इनै 14 वटा वडामा त्यसो भयो भने बल्ल विकास सम्भव हुन्छ अनि जनतालाई पनि पाएक पर्छ हामी सिद्धगंगाकालाई त ठाडा जान पाएको होला लापेकालाई पाएक छ छैन त्यसकारण धनचौर यता आउन तयार छ धनचौर जुकेमा जलुके मिलाएर एउटा गाउँपालिका बनाउनुस् 8, 9, 10 को तल्लो बेल्टा 11 मिलाएर चाहिँ एउटा गाउँपालिका बनाइदिनुस् बाँकी चाहिँ 1, 2, 3, 4, 12, 13, 14 मिलाएर सिद्धगंगा नै कायम राख्नुस् यसो भयो भने यहाँको विकास छिटो हुन सक्छ हामीले अपेक्षा गरे अनुसार हुन सक्छ मलाई मेरै पार्टीका साथीहरूले कतिपय ठाउँमा भने उत्तरखाँचीका नेताहरू सबै सांसद भएर सिद्धगंगा पछाडि पर्यो सार्वजनिक ठाउँमा यस्ता भाषण मेरै पार्टीका नेताहरूले गर्नुभयो म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु इतिहासमा सांसदको हैसियतले मैले जति धेरै यो सिद्धगंगाको निम्ति विकासको निम्ति बजेटहरू पारेका छु नि इतिहासमा कसैले पारेका छैन मेरै पार्टीको अर्को नेता सिद्धगंगाबाट सांसद भयो भने पनि मैले पार्ने जति उसले बजेट पार्ने हैसियत राख्दैन यो म लेखेर दिन्छु 62 वटा त खानेपानी आयोजना थिएन मैले प्रदेश सरकारबाट सञ्चालन गरेका छु तपाईँहरूका 14 वटा वडामा 26 वटा त ठुला सिंचाई आयोजना सम्पन्न के अरे अगाडि बढाउने काम गरिरहेको छु तपाईँहरूका ठुला फाँट हेर्नुहोस् त तलका जहाँ करोडौँका सिंचाइका संरचना निर्माण भइरहेछन् भाथे म भन्दा पहिले पनि सांसद त हुँदैन नि सङ्घकै सांसद थिए किन लापेमा सिंचाई आयोजना बनेन किन दमारबेसीमा बनेन किन लामा तालमा बनेन किन चाहिँ नयाँ बस्तीमा बनेन किन तिनखण्डेमा बनेनन् सिंचाइका आयोजनाहरू किन चाहिँ मुसुवानमा बनेनन् किन विक्रम र पाब्रामा चाहिँ सिंचाई आयोजनाहरू अगाडि बढेनन् र हामी सांसद भइसकेपछि बल्ल आयोजनाहरू अगाडि बढे त्यसकारण ठुलो छ भूगोल जति सुकै धेरै बजेट ल्याए पनि यहाँ पाप्दैन यो ठुलो भूगोलमा 100 छरिएका बस्ती छन् म एउटा 19 घर भएको बस्तीमा पुगे त 19 वटा बस्ती भएको चाहिँ बस्तीमा पुग्दाखेरि 8-10 किलोमिटर जङ्गलको बाटो छिरेपछि त्यो बस्तीमा पुगिन्छ बेलखोला बस्ती सुकबेल बस्ती त्यहाँ बाटो छैन त्यहाँ विद्युत छैन त्यहाँ खानेपानी छैन त्यहाँ सिंचाइ छैन त्यहाँ स्कुल छैन त्यहाँ सिटामोल पाइँदैन तर त्यहाँ त 19 घर बसे पनि खानेपानी चाहियो सिंचाइ चाहियो बिजुली चाहियो पाठशाला चाहियो औषधि बिरामी हुँदाखेरि उपचार गर्ने ठाउँ चाहियो नि त तर छैन किन नभएको होला त्यस्ता बस्ती धेरै छन् यो सिद्धगंगामा सबै ठाउँमा सबै खालका विकासका आयोजना पुर्याउन चाहिँ हाम्रो जस्तो देश जहाँ थोरै बजेट हुन्छ थोरै स्रोत छ गाह्रो हुँदो रहेछ त्यसकारण म निष्कर्षमा के पुगेँ भने
जबसम्म यो सिद्धगंगालाई तीनवटा पालिकामा बदलिदैन विभाजन गरिदैन तबसम्म यो पालिकाको विकास अपेक्षा गरे अनुसार हुँदैन हुँदैन हैन हुन्छ म आफै प्रदेश सभा सदस्य भइसकेपछि पनि झन्डै 1 अरब बजेट आछ यसभन्दा पहिलेको नगरपालिकाले पनि काफी प्रयत्न गरेको विकासको निम्ति तर अनुदान त त्यही 50-55 करोड पठाउँछ केन्द्रीय सरकारले सम्भवै भएन अहिलेको नगरपालिकाले पनि जति सुकै टाउकर देखि टुप्पी सम्मको केरे पैताला देखि टुप्पी सम्म बल लगाए पनि केही हुने वाला छैन यति ठूलो भूगोल यति धेरै छरिएका बस्ती राखेर नगरपालिका बनाएर कै काम लाग्छ त्यति बेला म पार्टीको पावरमा थिइन र मात्रै हो जो जोले जे जे सिफारिस गरेको भए पनि म त्यति बेला तीनटा बनाइदिन्थे म त्यति बेला पार्टीको पावरमा थिएँ पार्टी अध्यक्षबाट भर्खर हटाइएको थिएँ मेरो भूमिका भएन त्यति बेला तर मैले सुझाव दिएको सिद्धगङ्गालाई एउटै बनाउनु हुँदैन हुन्नै एउटो बनाएपछि एउटा बजेट आउँछ तिनटा बनाए तिनटा बजेट आउँछ यो कुरो त्यति बेला बनाउने कुरामा लागेका साथीहरूलाई थाहा भएन अब यत्रो लामो झन्डै 8-10 वर्षको अनुभवबाट त हामीले सिक्न पर्यो नि एउटा घरका त परिवारका दुई भाइ तीन भाइ छुटेर अलग बस्नु पर्ने हुन्छ तीन परिवार चार परिवार एकै ठाउँमा बस्ने कुरा सम्भव हुँदैन हामी छुटेर बस्छौँ भने अब विकासको निम्ति सिद्धगङ्गाका 14 वडालाई एकै ठाउँ राखेर विकास गर्छु भनेर कसरी भन्छ भने त्यो दिवा सपना हो अपेक्षा गरे अनुसार सोचे अनुसार चाहे अनुसारको विकास हुँदैन त्यस कारण यो विभाजन एउटा शर्त दोस्रो कुरो चाहिँ मैले यही कुरासित जोड्न खोजेको कुरा के छ भने तपाईँहरू दुईटा यो चाहिँ महिला सहकारी नराख्नुहोस् यसमा चाहिँ दिदी बहिनीहरूले अडान लिन पर्ने कुनै जरुरी छैन यसलाई प्रतिष्ठाको विषय बनाउनु पर्ने जरुरी छैन तपाईँहरूले बस्नुहोस् मिल्नुहोस् मर्ज गर्नुहोस् यसलाई एउटा संस्थाको अध्यक्ष अध्यक्ष बन्नुहोस् अर्को संस्थाको चाहिँ अध्यक्ष सचिव बन्नुहोस् अनि साधारण सभाबाट चाहिँ फेरि नयाँ नेतृत्व चयन गर्नुहोस् त्यसो भयो भने तपाईँलाई सहयोग गर्न पनि सजिलो हामीलाई